रेकर्डखबर.com को अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। हामीले कृषि एवं पशुपालन गर्दै आएका विभिन्न किसानहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 1 पिपलडाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर विगत 4 वर्षदेखि सञ्चालनमा रहेको ग्रीष्म एकीकृत कृषि तथा पशुपन्छी फार्ममा अहिले हामी छौँ। हामीसँग यस फार्मका सञ्चालक गोपी दानकोटी हुनुहुन्छ। उहाँले हामीलाई यो फार्मको भ्रमण गराउनुहुनेछ। विशेष गरेर यस फार्ममा बाख्रा पालनको कार्य हुँदै आइरहेको छ। त्यो सँगसँगै केराखेती पनि यहाँनिर भइराखेको छ। सँगसँगै माछा पालन पनि हुँदै आइराखेको छ र विशेषतः यो कार्यक्रममा आज चाहिँ हामी तपाईँलाई उहाँले बाख्रा कसरी पालिरहनु भएको छ भनेर देखाउनेछौँ। ती सँगसँगै अन्य विषयहरूलाई पनि जोड्नेछौँ। म गोपी दानकोटीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? एकदम सर। बाख्रा चाहिँ कसरी पालिरहनु भएको छ सुरुमा त्यो हेर्न चाहन्छौँ। हजुर, धन्यवाद। घुमाउनुहुन्छ? हस्, भन्नुहोस्। यहाँबाट सुरु गरौँ सर। यो यतापट्टि दिउँसोको लागि? यो चाहिँ दिउँसोको लागि सर। विशेष गरी यो चाहिँ बिहाका लैनमाउहरूको लागि। लैनमाउहरू चाहिँ बस्छन्। हजुर हजुर। यो चाहिँ दिउँसो अरू बाख्राहरू यो खेल्ने ठाउँ, दानाहरू खाने ठाउँ छ। यो चाहिँ 60 फिट लम्बाइमा फैलिएको छ सर। यो 60 फुट छ। मेरो कोठाहरू चाहिँ 10 वटा छन्। एउटा कोठामा करिब 10 वटाको दरले बाख्राहरू अटाउँछ सर। यसमा चाहिँ छुट्टा छुट्टै राखिन्छ। साना पाठा, ब्याउने अनि बोकाहरू हामी छुट्टा छुट्टै राख्छौँ सर। यहाँ तल चाहिँ यो मल झर्ने ठाउँ जुत्तो। यो बाख्राहरू पनि तलपट्टि खेलिरहेछन्। एकचोटि यताबाट हेरौँ न, यो कुन कन्सेप्टले बनाउनु भएको खोर हो? यो चाहिँ उता परपट्टि पनि छ सर यसको, होइन? यो चाहिँ विशेष गरी यो हावाहरू नगुम्सियोस्, यसमा यो जुत्तोको यो मलको रागहरू चाहिँ नआओस्, हावा गरोस्, बाख्राहरू पनि सहज रूपले खेल्न पाओस् भन्ने उसले कन्सेप्टले बनाएको सर। यो चाहिँ भित्रपट्टि कसरी बनाउनु भएको छ खोरहरू? भित्रपट्टि यस्तो छ। हजुर, कोठाहरू छ। यो पानी परेको बेलामा यहीँ दानाहरू खान्छ सर। यो उतापट्टिको र यतापट्टिको दुइटैले खान्छ सर। यसमा चाहिँ जम्मा 80 वटा बाख्राहरू छन् उहाँसँग। यो चाहिँ सर मेरो आफ्नै कन्सेप्टले, मेरो आफ्नै डिजाइनले बनाएको। विशेष गरी मैले छुट्टा छुट्टै ब्लकहरू बनाएको छु। यसमा चाहिँ यो ब्याउनेको लागि अनि पाठापाठीकोहरूको लागि यो छुट्टा छुट्टै होस्, एउटाले अर्कोलाई डिस्टर्ब नगरोस् भन्ने हेतुले बनाएको छु सर। यो बाहिरको यो ब्लक चाहिँ दिउँसो खेल्ने, दाना खाने, घाँस खाने ठाउँहरू। जम्मा कति लाख खर्च गर्नुभयो यो खोरको लागि? चाहिँ करिब मेरो 9 लाख जति खर्च भएको छ। जम्मा कति बाख्रा अट्छन् यो खोरमा? यसको चाहिँ क्यापासिटी भनेको चाहिँ 120 वटासम्म हटाउन सकिन्छ सर एक खोरमा। हुन्छ, हामी यो खोरलाई वरिपरिबाट हेर्छौँ अझै। यो चाहिँ विशेष गरी बाख्रालाई घाँस खानको लागि सर। हामी काटेको घाँस र दानाहरू खुवाउनको लागि हामी यसमा प्रयोग गर्छौँ। काटेको घाँस र दानाहरू यसमा राखिदिन्छौँ अनि बाख्राले यहाँबाट लिने गर्छ। यहाँ हालिदिनुहुन्छ? हजुर। अनि यो चाहिँ यो छुट्टै ब्लक छ सर। यो चाहिँ यहाँ साना पाठापाठीहरूको लागि यो चाहिँ दुईटा ब्लक छ। अनि यता हामी बोकाहरू राख्छौँ। हजुर हजुर। यो छुट्टा छुट्टै ब्लक छ। यो माथिपट्टि यो के हो? यो चाहिँ मैले घाँस हाल्ने, यसलाई बाख्राहरूलाई घाँस यहाँ दिने भन्ने कन्सेप्टले बनाएको छ। यो बन्दैछ। यो चाहिँ यसमा चाहिँ यहाँबाट घाँस खाओस् सजिलोसँग। हजुर हजुर हजुर। बन्ने तयारीमा छ? हजुर हजुर। यो काठ कुन प्रयोग गर्नु भएको छ? यो काठ सिसौ र सालको छ सर। सालको? हजुर। यो चाहिँ हाम्रो चाहिँ यो बाख्राहरू वारपार गर्न पनि सक्छ सर। हामी यो दिनौँ यो सफा गर्छौँ, झरेको मलहरूलाई बढाल्ने अनि त्यसो गर्छौँ। अनि बाख्राहरू वारपार खेल्नको लागि पनि यताको बाख्रा उता, उताको बाख्रा यता आउन पनि सजिलो भयो। अनि यसरी चाहिँ ओहोरदोहोर गर्न मिल्ने गरेर उहाँले यो अलि सोर्न चाहिँ गाह्रो पर्ने रहेछ नि त सर? हजुर, अलि स्पेसली हाइट जम्मा 3 फिट मात्रै छ सर यसको हाइट। मेरो यो साइडमा चाहिँ केरा छ सर। करिब मेरो 30 रोपनीमा केरा छ। केरा G9 र मालुवा
जातिका केराहरू छन्। करिब 3000 हजुर भन्नुभयो। करिब 3000 बिरुवा छन् केरा। पल्लोपट्टि साइडमा माछा छ। यो ड्रोन मार्फत उहाँको यो केरा खेतीलाई पनि देखाइराखेका छौँ, दर्शकले हेर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अब आफ्नो खोरमा जान्छन् सर, यिनीहरू राम्रोसँग। अब यिनीहरू अब यो बेलुका बस्छ यिनीहरू। यो ब्लकमा चाहिँ मेरो बोकाहरू छन् सर, साना पाठाहरू। यतापट्टि बोकाहरू। हजुर, यिनीहरू सबै आफ्नो ठाउँमा। हेरौँ, यी बोकाहरू हजुर थुनिसक्नु भएको छ। तपाईँले ब्लकहरू युज गरेर खोर निर्माण गर्नुभएको छ। कसैले अब ढुङ्गा युज गर्छन्, कसैले इँटा युज गर्छन् होइन, हजुर, कसैले बाँसै मात्र पनि युज गर्छन्। हजुर, कतिको दह्रो हुन्छ यो ब्लक मार्फत बनाइएको खोर चाहिँ? ब्लक राम्रो छ सर, अहिलेसम्म त्यस्तो केही समस्या छैन सर। हजुर हजुर, ब्लक अहिलेसम्म राम्रो छ सर। ब्लक दह्रै हुन्छ? हजुर, केही खर्च पनि सस्तो पर्ने हो? खर्च बनाउन पनि यो छिटो र सस्तो पनि, ढुङ्गाहरू भन्दा यो अलिक सस्तै पर्छ सर। ब्लक चाहिँ सस्तै पर्छ। हजुर, उहाँले चाहिँ यसरी यो बाख्रा पालन गरिराख्नु भएको छ। सस्तै लगानीमा 120 भन्दा बढी बाख्रा अट्ने किसिमले उहाँले आफ्नै कन्सेप्टमा यो खोरको निर्माण गर्नुभएको छ। वरिपरि दायाँ बायाँ सबैतिर हावाको आवत जावत हुने, बाख्राहरू पनि ओहोर दोहोर गर्न सक्ने, त्यो किसिमले उहाँले चाहिँ निर्माण गर्नुभएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ बाख्राहरू बोकाहरू मजाले खेलिराखेका छन्। प्रायः जस्तो फर्मा प्रयोग गरेर बनाउनुहुन्छ। मैले चाहिँ जस्ता प्रयोग गरेर यो पिलर बनाएको। यो निकै नै सस्तो पर्छ। यो कम्पाउन्डिङ दिउँसोको समयमा साना पाठापाठीहरू बाहिर जान नसकोस् भनेर यो चाहिँ कम्पाउन्डिङ गरेको छ। घाँसहरू यसरी पनि दिनुहुन्छ? घाँसहरू हामी डाले घाँसहरू चाहिँ झुन्ड्याएर दिन्छौँ, अनि यो कटिङ घाँसहरू चाहिँ यस्तो बकेटहरूमा क्रेटहरूमा राखेर दिन्छौँ। भुइँ पनि ढलान गर्नुभएको रहेछ? हजुर। अनि यसको यो बडकुलाहरू पिसाबहरू चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? यो हामी चाहिँ डेली जस्तो बढाल्छौँ सर, बढालेर सफा गर्छौँ। हजुर, र एक ठाउँमा डम्पिङ गर्छौँ र आवश्यक पर्ने किसानहरूलाई बेच्छौँ, अनि आफ्नो खेतीबारीहरूमा पनि प्रयोग गर्छौँ सर। हजुर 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 हजुर, बेच्नु पनि हुन्छ? हजुर, रातको समयको लागि सर, रातको समयको लागि बनाएको। यो माथिको प्लाइ हाल्नुको उद्देश्य चाहिँ जाडो महिनामा पनि कम जाडो होस् र गर्मीमा पनि गर्मीले असर नपरोस् भन्नाले। हजुर हजुर। अनि यो मैले तल चाहिँ आदिमा चाहिँ काठको नै हाले, डन्डी नै हालेको छु। आदिमा चाहिँ सुरुमा अब लगानी गर्न पनि कम हुने, लगानी पनि यसलाई बाँसलाई कम पर्ने भएर आदिमा चाहिँ बाँसको डन्डी छ। यो पनि राम्रै हुँदो रहेछ सर। यो चाहिँ दानाको लागि हामी बिहान एकपल्ट कटिङ घाँसहरू हाल्छौँ। यो चाहिँ कटिङ घाँसको लागि दुवैपट्टिबाट खाने भयो, उताकोले नि यताकोले नि खाने भयो। दुवैपट्टिको? हजुर, दुवैपट्टिको खोरले खाने। यस्तो ब्लकहरू 10वटा छन्। 10वटा ब्लक? हजुर, 10वटा ब्लक हामीले दृश्यमा पनि देखिरहेछौँ। परैसम्म यो ब्लकहरू हेर्न सकिन्छ। र यतापट्टि चाहिँ यो बाँसले बारिदिनु? यो बाँस, हजुर। उतापट्टि अर्को ब्लकको गाह्रो छ, अनि हजुर अर्को बाँसको यो चाहिँ बाँसको छ। यसले खासै अब राम्रो छ सर। 100वटा बाख्रा पाल्नका लागि किसानहरूले 25-30 लाख रुपैयाँसम्म खोरमै खर्च गरेको पनि हामीले पाएका छौँ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? पहिला त हामीले अब खोर पनि चाहिन्छ छैन त, व्यवस्थित खोर नै चाहिन्छ। अब भएको खर्च जति सबै खोरमा लगानी गऱ्यो भने घाँस व्यवस्थापन हुँदैन। बाख्राहरूको अब तिनीहरूलाई दैनिक दानाहरू पनि दिनुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। बाख्रा हाल्नु बित्तिकै करिब 1 वर्षमै उत्पादन दिन सक्दैन बाख्राले। त्यसको लागि पनि पहिले नै सोच विचार गरेर एकैचोटि खोरमा धेरै लगानी गर्नुभन्दा पनि अब बाख्रा फस्टाउँदै जाँदा बिस्तारै बिस्तारै थप्दै जाँदा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ बाख्रा पालनमा सफल भइरहनु भएको छ? मलाई चाहिँ एकदम सन्तुष्टि लागेको छ सर, एकदम राम्रो भएको छ। फाइदामा हुनुहुन्छ? एकदम राम्रो छ सर। खुसी हुनुहुन्छ? एकदम खुसी छु। यो चाहिँ मेरो साना पाठापाठी सर, भर्खर बिहाको बेलामा पाठापाठी थुन्नको लागि तिनीहरूलाई न्यानो चाहिने हुनाले यहाँ साना पाठापाठी नै छन् सर। यहाँ चाहिँ तपाईँले माछा पाल्नु भएको छ? हजुर सर। कति छन् माछाहरू यसमा? करिब 4000 बुरा छन् सर। ग्रास, कमन, रगु र नैनी गरेर छन् सर। 4 जातका बुराहरू छन्।
अर्को पोखरी अलिकति माथि छ अर्को पोखरी माथि छ सर त्यसमा पनि छ माछा त्यसमा पनि माछा छ सर केराको पात चाहिँ माछाले खाने हजुरहरूले देख्नुभयो होला यो घाँस काफले मजाले केराको पात खान्छ केराको पात खान्छ त्यसको त्यही उद्देश्यले बनाएको मेरो पानीको पनि युटिलाइज हुने हजुर यसलाई अब त्यति धेरै मेहनत पनि गर्नु नपर्ने त्यो कारणले गर्दाखेरि मैले विशेष गरी यो केराको पातको लागि युटिलाइज गर्नको लागि बनाएको छु हामीले देखिरहेछौँ केराको पात उहाँले पोखरीमा हालिदिनु भएको छ र यो चाहिँ ग्रास कार्प जातिका माछाहरू छन् यहाँ तिनले खान्छन् हजुर बाख्रा पालन भन्ने बित्तिकै अब त्यति साह्रो सहज पनि छैन त्यतिकै अब हावाको भरमा म अरूले गरेको देखेको भरमा अरूले फस्टाएको भरमा हावाको भरमा गर्नु चाहिँ हुँदैन पहिलो कुरो सबैभन्दा पहिलो कुरो बाख्राको पाल्नको लागि घाँसको व्यवस्थापन गर्नुपर्छ घाँसको व्यवस्थापन गरिसकेपछि अनि त्यसपछि अब खोर बनाउने प्रक्रियाहरू हुन्छ अनि त्यसले भन्ने बित्तिकै लगानी गरेको वर्ष दिनमै त्यसले आम्दानी दिन सुरु गर्दैन आफूसँग त्यो समयको लागि पनि स्ट्रगल गर्न सक्छु भनेर गर्नु पर्यो अब बाख्रालाई लाग्ने रोगहरूको बारेमा पनि आफू अलि जान्नु ज्ञान हुनु पर्यो अब अल्छी गर्ने अब झरी बादलहरूमा अल्छी गर्ने त्यो भन्ने चाहिँ बाख्रा पाल्न सकिँदैन अब एकदम मेहनती हुनुपर्छ यिनीहरूसँगै घुलमिल हुनुपर्छ यिनीहरूलाई के रोग लाग्यो कस्तो छ राम्रोसँग यिनीहरूसँगै घुलमिल हुन सक्ने यिनीहरूलाई राम्रोसँग ध्यान दिन सक्यो भने चाहिँ राम्रो उत्पादन चाहिँ बाख्रामा भविष्य चाहिँ छ नेपालमा हस् समय दिनुभयो धन्यवाद हस् धन्यवाद